नमस्कार म मधुकर रिजाल इम्प्लॉयमेंट लिंक नेपाल प्राली भन्ने वैदेशिक रोजगार व्यावसायिक संस्था को संचालक र एकीकृत वैदेशिक रोजगार व्यवसायी संगठन नेपाल भन्ने अहिले नेकपा एकीकृत सँग नजिक रहेको वैदेशिक रोजगार व्यवसायहरुको संगठनको महासचिव रूपमा क्रियाशील छु। अब वैदेशिक रोजगार क्षेत्र यो कोरोना पछाडी अलि धेरै प्रताडित भएको क्षेत्र हो र पनि अब वैदेशिक रोजगार भर्खरै यो कोरोनाको कहर पछाडी अलिअलि सुरु हुने अवस्थामा छ। सबै नेपालीहरुको महान चाड पर्वहरु दसैँ तिहार छठ नेपाल सम्बत ईद लगायतका चाडपर्वहरू नजिकिरहेका छन्। अब लगातार रूपमा यी चाडपर्वहरू एकपछि अर्को गर्दै आइरहेका छन्। सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले यो चाडपर्वलाई अत्यन्त हर्ष उल्लासका साथ बिताउनु हुनेछ र अब यो नेपालीहरू वैदेशिक रोजगारमा बाध्यात्मक रूपमा जानुपर्ने जुन अहिलेको स्थिति छ यो स्थितिमा परिवर्तन होस् भन्ने हाम्रो कामना हो। नेपालीहरू सबै नेपालमै रोजगार गरेर बस्न पाउनुपर्छ। उनीहरूको योग्यता क्षमता अनुसारको रोजगार नेपालमा भयो भने विदेश जान कसैलाई पनि रहर छैन। बाध्यात्मक रूपमा विदेश जाने जो यहाँभन्दा धेरै कमाउने अथवा यहाँभन्दा राम्रो लाइफस्टाइल बनाउने भनेर जाने एउटा कुरा रह्यो तर बाध्य भएर परिवार छोडेर जानुपर्ने अवस्थाबाट हामीले मुक्त हुनैपर्छ र राज्यको संविधानमा पनि हामीले समाजवादको यात्रा भनेर उल्लेख गरेका छौँ। त्यो समाजवादी यात्रामा जानका लागि सबै तह तबकाका सबै क्षेत्रका मान्छेहरू अगाडि बढ्नुपर्छ र हाम्रो समाजवादी यात्रा अगाडि बढोस्। सबैलाई यो शुभकामना फेरि पनि शुभकामना भन्दै बिदा हुन्छु। नमस्कार।